माननीय श्री गगन कुमार थापा, सम्माननीय सभामुख महोदय, पहिलो संविधान सभाको मौलिक हक समितिमा यो प्रजनन स्वास्थ्यको हकलाई महिलाको हकमा राख्ने कि स्वास्थ्य सम्बन्धी हकमा राख्ने भनेर हामीले लामो छलफल गऱ्यौँ र अन्ततगत हामीले महिलाको हकमा राख्यौँ। एउटा संयोग रह्यो कि यसको ड्राफ्ट गर्ने बेलामा मैले यसको मौका पाएँ र त्यो बेलामा हाम्रो अवधारणा जे थियो त्यो अवधारणालाई मूलत त्यसलाई राखेर र महिला आन्दोलनले उठाएको लामो सुविधाको विषय थियो, यसलाई पनि हामीले यसलाई हेरेर ड्राफ्ट गऱ्यौँ। यो महिलासँग सम्बन्धित विषय मात्र होइन, यद्यपि यसले कुनै पनि किशोरको अधिकारलाई पनि यसले सुरक्षित गर्छ र कुनै पनि व्यक्ति पुरुषको पनि जीवनचक्रभरि प्रजनन स्वास्थ्यसँग सम्बन्धित सबै अधिकारलाई यो ऐनले सुरक्षित गरेको छ। यसले प्रजनन स्वास्थ्यको अधिकार, गर्भवती सेवाको अधिकार, प्रसूति खास गरी प्रसूति सेवाको अधिकार, परिवार नियोजनको अधिकार, गर्भपतनको अधिकार, महिलालाई केन्द्रमा राखेर सबै हकलाई सुरक्षित गर्छ। एउटा समन्वय समितिको अवधारणा थियो, यो पहिला बनाएको ड्राफ्टमा एउटा कुरा हटेको छ जहाँ स्वास्थ्य मन्त्रालयले संयोजन मन्त्रीजीले गर्ने व्यवस्था थियो, त्यो व्यवस्था हुँदै गर्दा जुन अनुदान रकम स्थानीय निकायमा छुट्याइएको छ त्यसको खर्च गर्ने कुरामा भनेको ठाउँमा खर्च होस् भन्ने कुरामा त्यो प्रावधानले मद्दत गर्छ भन्ने ठानिएको थियो। म त्यसमा फेरि मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। शिशुको अभिलेख राख्ने सन्दर्भमा मान्यजीले उठाउनु भएको कुरा एकदम ठिक हो, यो बाबुको पहिचान हुन नसकेको भन्ने कुरा उल्लेख गर्नुपर्ने कुरालाई हटाइदिनुपर्छ। यो यसले अनावश्यक रूपले महिलाको आत्मसम्मानमाथि चोट पुर्याउने काम आवश्यकै छैन। यो रिसोर्सेसको कुरा हामी अनुदान दिन्छौँ, स्थानीय सरकारले सबै स्थानीय सरकारमा जान्छ, यसको प्रयोग कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जतिखेर विधेयक यहाँ मन्त्रीजीले टेबल गर्नुभएको त्यो बेलामा एउटा ठुलो घटना आयो, बागलुङको जैरीमा एउटा महिला प्रसूति सेवा प्राप्त गर्न नसकिसकेपछि घुम्दै धवलागिरी अञ्चल अस्पतालमा सेवा प्राप्त गर्न नसकेर पर्वतको जाममा परिसकेपछि अन्ततगत म्याग्दीमा गएर बल्ल उनले सेवा प्राप्त गरिन्। म्याग्दीमा किन प्राप्त गरिन् भन्दा त्यहाँ निक साइमन्स इन्स्टिट्युटको सहयोगमा हाम्रो सरकारी अस्पताल चलेको छ, यस्तो अहिले 18 अस्पतालमा चल्छ र ममा यो जुन हामीले यहाँभित्र अधिकार सृजना गरेका छौँ यसलाई व्यवहारमा प्राप्त गर्ने कुराको सन्दर्भमा सामान्य मैले माननीय मन्त्रीजीले ध्यान आकर्षण गराउन चाहन्छु, एकदमै सामान्य कुराबाट निक साइमन्सले थप 10 गर्न चाहेको छ र पब्लिक प्राइभेट पार्टनरसिपको मोडलबाट टिचिङ डिस्ट्रिक्ट मोडल भनेर भन्छौँ हामी, त्यसको मोडलबाट गर्ने हो भने हामी एउटा सामान्य निर्णयबाट देशैभरि प्रसूतिको सेवा कम्तीमा पनि जिल्ला अस्पताल पुगिसकेपछि कम्प्लेक्स सर्भिसेस त्यहाँभित्र पाउने अवस्था आजको दिनमा 20-25 करोडभन्दा पनि कम खर्च गरेर बनाउन सक्छु, यसको निम्ति ध्यान आकर्षण गर्छु। र अन्त्यमा माननीय गृहमा जुन हुनुभएकोले गर्दा यो बेला बेलामा सुरक्षाकर्मीहरूले किशोर किशोरीहरूलाई समात्दै गर्दा परिवार नियोजनको साधन पनि भेटाइएकोले गर्दाखेरि चाहिँ यो गलत काममा लागेछन् भनेर छापामा सुद्धा आएको हुन्छ, त्यसले परिवार नियोजनको साधन भेटाउनु भनेको चाहिँ गलत क्रियाकलाप गर्नु होइन भन्ने कुरा हाम्रो सुरक्षाकर्मीहरूलाई अब कम्तीमा यो ऐनै आइसकेपछि उहाँहरूलाई पनि बताइदिने कुरामा मन्त्रालय पनि लागोस् म आग्रह गर्न चाहन्छु। धन्यवाद। Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.